नमस्कार. अब हामी यो ट्रिक पढ्छौँ. ट्रिक नम्बर 26 के छ भन्दाखेरि क्वेसन मार्कको यो क्वेसन पनि इक्जाममा सोधेको छ. मार्क्स चाहिँ ल्याउँदा रङ मार्क्स र करेक्ट मार्क्सको विषयको क्वेसनहरू बनाएको हुन्छ. यो इक्जाममा सोधिएको क्वेसन चाहिँ यो दुई तिन ठाउँमा इक्जाममा आएको छ. यस्तो क्वेसन इम्पोर्टेन्ट छ. अब यो क्वेसन चाहिँ जस्तै मन गेट्स 3 मार्क्स फर इज करेक्ट सम. यदि उसले एउटा क्वेसन चाहिँ मिलायो राइट गर्यो भने उसले कति नम्बर गेन गर्दोरहेछ त 3 मार्क्स गेन गर्दोरहेछ. एन्ड लसेस 2 मार्क्स फर इज रङ सम. यदि उसले एउटा गलत गर्ने बित्तिकै उसको 2 नम्बर घट्दोरहेछ कि. त्यो मोहनले एउटा क्वेसन मिलायो भने उसले 3 नम्बर पाउँदो रहेछ र मोहनले एउटा क्वेसन बिगार्यो भने उसको 2 नम्बर घट्दो रहेछ. हो हि एटेम 30 सम भने उसले 30 वटा प्रश्नहरू हल गर्यो हो सल्भ गर्यो र एन्ड अपटेन 40 मार्क्स. 30 वटा क्वेसन उसले सल्भ गर्दाखेरि 40 नम्बर ल्यायो. मोहनले एउटा क्वेसन मिलाउँदा 3 नम्बर पाउँथ्यो, एउटा बिगार्दा उसको 2 नम्बर घट्थ्यो. यदि उसले 30 वटा क्वेसन गर्दाखेरि उसले 40 नम्बर पायो भने द नम्बर अफ सम सल्भ करेक्टली भने उसले कतिवटा चाहिँ राइट मिलाएछ त भनेर यस्तो क्वेसन आउँछ. यो क्वेसनलाई डाइरेक्ट तपाईँ अप्सनबाट गर्नु होला है. जहिले पनि यो क्वेसनको अरू त्यो फर्मुला फर्मेट पनि हुन्छ कि यो क्वेसन, तर त्यो फर्मेट नगर्ने, फर्मेट गर्यो भने यो टाइम लाग्छ. यसलाई डाइरेक्ट यो टाइपको क्वेसन हामी अप्सनमै गरिदिन्छौँ. अन्तिममा उसले के सोध्यो त करेक्ट कतिवटा मिलायो भनेर सोध्यो. कतिवटा मिलायो त भन्दा उसले कि 10 वटा मिलायो कि 15 वटा मिलायो कि 20 वटा मिलायो कि 25 वटा मिलायो. यदि उसले 10 वटा करेक्ट मिलाएको छ भने, यदि उसले 10 वटा मिलाएको छ भने अप्सनमा यसरी चेक गर्ने कि एउटा मिल्दा उसले कति नम्बर पाउँछ, एउटा करेक्ट हुँदा उसले कति पाउँछ त 3 नम्बर पाउँछ. त्यसो 10 वटा मिलाउँदा कति पायो, 10 30 नम्बर पायो. पायो कि पाएन हेर्नु त. एउटा एउटा इज करेक्ट सम भनेको एउटा मिलाउँदा उसले 3 नम्बर पाउँथ्यो भने अप्सनबाट चेक गर्दा यदि उसले 10 वटा मिलाउँदा उसले 10 30 नम्बर पाउँछ. पाउँछ कि पाउँदैन, पाउँछ. तर उसले टोटल कतिवटा सल्भ गरेछ, 30 वटा सल्भ गरेछ. 30 वटामा 10 वटा मिलायो भने कतिवटा बिगार्यो, रङ चाहिँ कतिवटा बनायो त, कतिवटा बिगार्यो त भन्दा 20 वटा बिगार्यो. बिगार्यो कि बिगारेन, 20 वटा बिगार्दा उसको कति नम्बर घट्छ त भन्दा 2 नम्बरको दरले भनेको 20 दुना 40 नम्बर माइनस हुन्छ. अनि यो 30 मा 40 घटाइसकेपछि त माइनस यहाँ यो 40 आयो त, टोटल मार्क्स 40 आयो, आएन भने चाहिँ अप्सन मिलेन. अर्को अप्सनमा जाउँ. यदि उसले 15 वटा मिलायो भने 15 त्यहाँ 45 नम्बर प्राप्त गर्छ, गर्छ गर्दैन, 15 त्यहाँ 45 नम्बर प्राप्त गर्यो. उसले टोटल 30 वटा क्वेसनमा 15 वटा मिलाउँदा 45 नम्बर पाउँछ. 30 वटा क्वेसनमा यदि उसले 15 वटा मिलाएको छ भन्दा उसले 15 वटा त रङ गरेको छ. ध्यान दिनु है, 15 मिलायो भन्नुपर्छ, 30 मा 15 मिलाउँदा 15 गलत गर्यो. 15 गलत गर्दा एउटा रङ गर्ने बित्तिकै उसको कति नम्बर घट्छ त, 2 नम्बर × 2 15 = 30 घट्छ. भनेको यहाँ कति आयो त, 15 आयो. तर आउनुपर्ने कति थियो, 40. उसले 40 नम्बर प्राप्त गर्यो भनेर क्वेसनले भने छ. तर हामीसँग कति आयो, 15 मात्र आयो भने चाहिँ यो पनि अप्सन होइन रहेछ, मिल्दैन रहेछ. अर्को अप्सनमा जाने. यदि उसले 20 वटा क्वेसन मिलायो भने 20 त्यहाँ 60 नम्बर प्राप्त गर्यो, 60 नम्बर प्राप्त गर्यो. 20 वटा मिलाउँदा 30 वटा क्वेसनमध्ये उसले 20 वटा क्वेसन मिलाएको छ भने एउटाको 3टाको दरले 20 त्यहाँ 60 नम्बर उसले गेन गर्यो, प्राप्त गर्यो. अब 30 वटा क्वेसनमा 20 वटा क्वेसन उसले मिलायो भने कतिवटा चाहिँ रङ गर्यो, कतिवटा क्वेसन चाहिँ बिगार्यो त उसले. 30 मा 20 मिल्यो भने 10 वटा बिग्रियो. 10 वटा बिग्रियो कति नम्बर घट्छ, एउटाको 2 नम्बरको दरले 10 दुना 20 घट्यो हो, 20 घट्यो. 10 वटा बिगार्ने बित्तिकै 10 दुना 20 घट्यो भने 60 प्राप्त गर्यो, 20 घट्यो भने 60 मा 20 घटाउँदा कति जम्मा उसँग कति नम्बर आयो त, 40 नम्बर आयो. यी 40 नम्बर ल्यायो कि ल्याएन, यी 40 नम्बर भनेपछि एन्सर कुन रहेछ, सी रहेछ. यसरी हाम्रो के रहेछ, 20. उसले 20 वटा क्वेसन मिलाउँदा 20 त्यहाँ 60 नम्बर प्राप्त गर्दो रहेछ. 30 वटा क्वेसनमा 20 वटा क्वेसन मिलाउँदा उसले 10 वटा बिगार्यो, 10 वटा बिग्रेको क्वेसन 10 दुना 20 उसको घट्यो, 60 मा 20 घटाउँदा कति भयो त, 40 भयो. यसरी एन्सर मिलाउँ. यो सेम हो, त्यही क्वेसन हो. कुनै परीक्षामा प्रत्येक सही उत्तरमा 4 अङ्क प्राप्त हुन्छ अरे. एउटा हामीले सही एन्सर, कुनै क्वेसन सही एन्सर दियो भने 4 अङ्क प्राप्त हुन्छ र गलत उत्तर दिएमा 1 अङ्क घट्छ. हो हामीले एउटा क्वेसन मिलायौँ भने 4 अङ्क 4 मार्क्स आउँदो रहेछ, बिग्रियो कि फेरि 1 मार्क्स चाहिँ के हुन्छ, नेगेटिभ मार्किङ रहेछ, 1 मार्क्स घट्दो रहेछ. यदि एउटा विद्यार्थीले 60 वटा क्वेसन चाहिँ हल गर्दाखेरि सल्भ गर्दाखेरि लेख्दा उसले 130 अङ्क प्राप्त गर्यो अरे, 60 वटा क्वेसन उसले सल्भ गर्दाखेरि 130 नम्बर ल्यायो भने, प्राप्त गर्यो भने उसले कतिवटा प्रश्नको सही उत्तर दियो होला भनेर भनेको छ. यो क्वेसनमा हामी अप्सनबाट चेक गर्छौँ. हेर्नु है, कतिवटा प्रश्नको सही उत्तर दियो भने, राइट एन्सर कतिवटा दियो, 30 वटा दियो कि 38 वटा दियो कि 40 वटा दियो कि 42 वटा दियो भने. यदि 30 वटा चाहिँ राइट एन्सर हुने हो भने, सही उत्तर हुने हो भने, सही उत्तर 30 वटा क्वेसनको सही एन्सर दिएको भइदिए उसले एउटा सही दिने बित्तिकै कति नम्बर पाउँछ, 4 नम्बर पाउँछ. एउटा सही मिलायो भने 4 नम्बर पाउँछ भने 30 वटा सहीको कति पाउँछ, 30 × 4 = 4 = 12 120 नम्बर उसले के गर्यो, प्राप्त गर्यो. तर कतिवटा क्वेसनमा, 60 वटा क्वेसनमा 30 वटा क्वेसन मिलायो उसले राइट गर्यो भने 30 × 4 = 120 नम्बर चाहिँ ल्याउँदो रहेछ. 60 वटा प्रश्नमा 30 वटा सही गर्यो भने गलत कति गर्यो त, गलत कतिवटा गर्यो त, 60 मा 30 मिलायो भने 30 वटै गलत भयो,
भएन त 60 वटा क्वेशनले सोल्भ गर्यो भने चाहिँ क्वेशनले 60 वटा सोल्भ गर्दा 30 वटा यदि राइट हुने हो नि त 30 वटा रङ भए 30 वटा गलत गर्दा कति नम्बर कट्छ त भन्दा एक अंक चाहिँ घट्छ भन्ने माइन इन्टु 1 को दरले 30 एकानि 30 अंक घट्छ भने घट्ने भनेको नेगेटिभ माइनस आउनु पर्यो हो यो गर्दा कति आयो यहाँ 90 आयो हो यति गर्दा कति नम्बर ल्याउनु पर्थ्यो 130 अंक प्राप्त गर्न पर्थ्यो यहाँ 130 प्राप्त गरे त 30 वटा मिलाए 120 ल्याए 30 वटा बिगार्ने मिति 30 घट्ने मितिकै 90 नम्बर ल्याए हामीलाई चाहिए कति छ 130 अंक छ भने चाहिँ यो अप्सन मिलेन अर्को अप्सनमा जाने सही आन्सर हो सही 38 वटा सही हुँदा 38 * 4 गर्न पर्छ सुरुमा किनभने एउटा सही गर्ने मिति 4 अंक प्राप्त गर्छ भने भएर 38 वटा सही गर्ने मितिकै 4 अंकको दरले कति 8 चको 32 को 2 3 4 3 12 3 15 कति अंक प्राप्त गरेछ त 152 नम्बर ल्याएछ यदि उसले 38 वटा क्वेशन सही गर्दा खेरि 152 नम्बर प्राप्त गर्छ 38 वटा सही गर्यो भने अब गलत कति वटा गरे त हेर्नु त गलत कति वटा गरे हेर्नु त 60 वटा मा 38 वटा मिलायो भने गलत कति भयो 38 2 40 20 भने चाहिँ कति वटा 22 वटा गलत भएछ 60 वटा मा 38 वटा मिलाए भन्नु गर्छ 22 वटा गलत गरेछ एउटा गलत गर्दा खेरि कति नम्बर को दरले घट्छ त भन्दा 1 नम्बर को दरले भनेको इन्टु 1 को दरले -22 हो -22 एक अंक को दरले घट्छ घट्ने भने भनेर अगाडि माइनस साइन राखेको है यहाँ घट्छ भने भनेर अगाडि माइनस साइन राखेको अब 152 मा यो घटाइदिन त कति आयो 0 5 2 3 130 भने उले कति प्राप्त गर्यो 60 वटा मा 38 वटा मिलाएछ 4 को दरले 152 नम्बर ल्याएछ 38 वटा मिल्ने बित्तिकै 22 वटा बिग्रेछ नि 1 को दरले 22 नम्बर घटेछ 152 मा 22 भनेको 130 अनि उले कति प्राप्त गर्यो त 130 भने चाहिँ हाम्रो आन्सर कति रहेछ बी रहेछ यसरी आन्सर प्राप्त हुन्छ हो यो क्वेशनलाई जहिले पनि यो अप्सनबाट मेथड प्रयोग गर्नुस् एकदम सजिलो हुन्छ के तपाईले गर्न सकिन्छ यो मेथड अनुसार गर्दाखेरि तपाईले सहज हुन्छ है अब यस्तै विभिन्न किसिमको ट्रिकहरु पढ्दाखेरि अनि म्याक्सिमम क्वेशन प्र्याक्टिस गर्छु भन्ने नि तपाईहरुले अल इन वन आईक्यू बुक हो कुबेर सरको भन्नु हो यो आईक्यू बुकमा चाहिँ तपाईलाई यस्तो मैले म्याक्सिमम ट्रिक क्वेशनहरु सबै यस्तो ट्रिकमा राखिदिएछ यो बुक लिएर तपाईले किनेर घरमा राख्ने भन्न खोजेको होइन कि यो बुक किन्ने अनि यो भिडियो हेर्दाखेरि सँगसँगै बुक हेर्दै क्वेशन गर्नु के हो यो जुन टपिक्स पढिरहनु भएको छ बुक अगाडि राखेर प्र्याक्टिस गर्नु मैले म्याक्सिमम सबैभन्दा धेरै नेपालमा क्वेशन प्र्याक्टिस भएको बुक यही हो यसमा चाहिँ मैले म्याक्सिमम कलेक्सन गरिदिएछ सबैको ट्रिक लेख्दिएछ तपाईले सँगसँगै राखेर पढ्ने गर्नुस् है